ग्रामर भन्न बित्तिकै कोसौं टाढा किन भाग्छौं हामी? ग्रामर भन्न बित्तिकै कोसौं टाढा किन भाग्छौं हामी? एक्जाममा गर्छौं मिस्टेक्स जानी नजानी, एक्जाममा मिस्टेक्स गर्छौं जानी नजानी। ल यो भिडियो हेर्नुस् पुरै अन्तसम्म अनि बनाउनुस् सबै रुस पानी पानी। मेरो सानो कविताको प्रयास कस्तो लाग्यो तपाईहरुलाई भन्नुस् है। अब सुरु गरौँ हाम्रो फर्स्ट रुल। अब फर्स्ट रुलबाट स्टार्ट गरौँ है। हाम्रो WH वर्ड जुन WH भनेको 9 वटा वर्ड छन् है। what when where why how whom who which whose यो सबैजनाले लेखेर राख्ने what when where why how whom who which whose यो जुन 9 वटा वर्डहरु छन् यसको लागि सुरुमा आउँदाखेरि यो कस्तो रुल हुन्छ, बिचमा के हुन्छ अथवा क्वेशन मार्क हुँदा र फुल स्टप हुँदा के हुन्छ भन्ने रुल अहिले म बताउँदै छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईको राइटिङको लागि र रिडिङको लागि समेत इम्पोर्टेन्ट छ है। व्हाट इज योर नेम? यो त एउटा सामान्य जनरल बेसिक क्वेशन भयो है। तर यसको रुल हेरौँ त। आउँदैछ WH पहिला है, WH what, त्यसपछि आउँदैछ verb which is verb, त्यसपछि आउँदैछ subject your name subject है। so what plus verb plus subject अनि लास्टमा छ question mark ओके। त्यसपछिको यो ब्ल्याङ्क अहिले छोडेर तलको पनि हेरौँ है। सेम रुल अब हुन त HOW हाउबाट हाउ भइराछ यो हैन, WH बाट सुरु हुँदैन तैपनि यो चाहिँ यसै क्याटेगोरी भित्र पर्छ है। सो WH प्लस verb R भइराछ यहाँ verb, subject भइराछ यहाँ you अनि लास्टमा छ question mark। so how are you WH plus verb plus subject। त्यसपछि जाम। अब यसमा मैले चाहिँ धेरै यस्तो क्रिटिकल यो टेक्निकल टर्म्सहरु युज गर्न चाहिँ चाहिन। जस्ट सामान्य हामीलाई कुनै पनि ब्ल्याङ्क सल्भ गर्नलाई चाहिने टर्मिनोलोजिस भन्छु अनि चाहिने रुल्स भन्छु है त। थर्ड क्वेशन भनेको छ why are you applying for this job? सो यसको पनि रुल हेरौँ पहिला। WH why भइहाल्यो, R भनेपछि verb भइहाल्यो, तर यहाँ चाहिँ अब auxiliary verb को रूपमा आइराछ है। auxiliary verb R यता auxiliary verb, त्यसपछि you आइराछ subject भएर subject, applying आइराछ यहाँ ing form आइराछ जुन चाहिँ verb ing V4 हो यो। so verb ing applying आइराछ। then there's another question here, which route should I take? which route should I take? so यो पनि WH भइहाल्यो, WH which भयो प्लस यहाँ चाहिँ अब डाइरेक्ट सब्जेक्ट वर्ब भन्दा पनि there is some extra word here। अब यो एक्स्ट्रा वर्डलाई के भन्छ के भन्दैन त्यो हामीलाई चाहिएन है। बट यो WH कै पार्ट हो। which route should you take? which animal do you like हैन, यो सब्जेक्ट होइन। सो which route लाई एउटै WH कै ढिक्कासँग यसलाई WH नै हो भनेर सोच्न सक्नु पर्यो है तपाईले, त्यहाँसम्म चाहिँ तपाईको नलेज हुनु पर्यो। त्यसपछि बल्ल आउँदैछ should। should is the verb। सो verb यहाँ should हुँदैछ। यो मोडल auxiliary verb हो, यसलाई हामीले मोडल auxiliary भन्छौं तर अहिले मोडल verb मात्र भनिराखौँ यहाँ। त्यसपछि I भनेको सब्जेक्ट भयो है, सब्जेक्ट। त्यसपछि V1 आइराछ which is the main verb। सो अब क्वेशन मार्क पनि राख्दियौँ हैन, क्वेशन मार्क। ल अब हेरौँ त। फर्स्ट WH plus verb plus subject, WH plus verb plus subject, WH plus verb plus subject, तलमा पनि WH plus verb plus subject। मेन verb चाहिँ पछाडी आइराछ है, जुन यो ing को फर्म छ यो चाहिँ मेन हो हैन, हाम्रो एक्चुअल verb हो। यो पनि यहाँ चाहिँ एक्चुअल verb हो है। मेन verb भनेको हैन कि हामीले auxiliary verb को कुरा गर्दै छौं यहाँ। WH सँग चाहिँ टाँसेर के आउनु पर्यो, auxiliary verb आउनु पर्यो अनि बल्ल सब्जेक्ट आउँछ। यो भनेको क्वेशन फर्ममा। अब एउटा म सिम्पल एक्जाम्पल अर्को एउटा राख्दिन्छु है। What can I call you? What can I call you? अब यसलाई पनि हामी यसरी टुक्र्याम त। WH plus can is the modal auxiliary, so modal auxiliary verb, modal auxiliary फेरि M लेख्यो भने मेन verb सँग कन्फ्युज होला, so modal लेख्दियौ। त्यसपछि I भनेको सब्जेक्ट भइहाल्यो अनि call भनेको V1 which is the main verb,
यु इज द अब्जेक्ट हियर है कसलाई कल गर्दैछौँ हामीले युलाई कल गर्दैछौँ सो यस्तो हुनु भयो न मेरो भन्नको मतलब चाहिँ के छ भन्दा जता पनि तपाईले क्वेशन मार्क देख्दै हुनुहुन्छ WH बाट सुरु हुन्छ पछाडी क्वेशन मार्क छ यसको लागि एउटै मात्रै रुल छ जुन हो verb plus subject हुनु पर्यो verb plus subject verb plus subject हरेकमा हेर्नुस् verb plus subject not the main verb model auxiliary or auxiliary verbs अब हुन्छ यहाँ एक्स्ट्रा इन्फर्मेसन सो कसलाई थाहा छ कमेन्टमा लेख्नुस् है थाहा नहुनेहरुले यहाँ सिक्नुस् अब मेरो WH कहाँ छ बिचमा छ सो यो बिचमा भएको ठाउँमा चाहिँ हामी यसरी अन्डरलाइन गर्दैछु है बिचमा it's not starting with WH the sentences are starting with something else अनि बिचमा चाहिँ WH राख्दिदैछौँ न यस्तो केसमा चाहिँ फेरि अब रुल चेन्ज हुन्छ के हुन्छ त रुल हुन्छ WH बिचको भन्दैछु है अगाडि त अब डट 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 लेख्नु पर्यो किनभने अगाडि समथिङ एल्स हुँदैछ बिचमा WH त्यसपछि सब्जेक्ट प्लस वर्ब लास्टमा फुल स्टप माथि थियो क्वेशन मार्क तल छ फुल स्टप सो के गरे मैले WH त्यसपछि सब्जेक्ट अनि त्यसपछि वर्ब यसमा पनि 23 रुल पहिला लेखौँ है त बिचमा पहिला अगाडि त he wants to know भन्ने छ हैन अनि WH आउँदैछ है यो एरर चाहिँ देखाइराछ बट we don't care about it WH आउँदैछ अब सब्जेक्ट प्लस वर्ब हुन्छ कि वर्ब प्लस सब्जेक्ट हुन्छ सब्जेक्ट प्लस वर्ब अब यसको पनि सेम रुल हुन्छ र यसको सबैको सेम रुल हुन्छ है अब लेखौँ है त what यो ब्ल्याङ्कलाई हटाऊ he forgot what subject plus verb what your name is so कसरी अब उल्टो भयो हेरौँ है what is your name लाई he forgot what your name is तल how are you लाई he wants to know how are you हुँदैन how you are अब यो दुईटामा के हुन्छ होला त आन्सर My mom asked me why I am applying for this job or my mom asked me why am I applying for this job. Majority ले चाहिँ के भन्छ त यो राइट आन्सर हो भनिदिन्छ है तर रुल हेरौँ सब्जेक्ट प्लस वर्ब why पछाडी सब्जेक्ट प्लस वर्ब छ कि वर्ब प्लस सब्जेक्ट छ यसमा am भनेको त auxiliary verb हो सो auxiliary verb अगाडि आइराछ भने यो त सरासर गलत हुने भयो दिस इज अ रङ वान यो के भइराछ दिस इज रङ है My mom asked me why I am applying for this job. This is the correct answer. Same. My father could not decide which route he should take. My father could not decide which route should he take. So, could not decide which route he should take, could not decide which route should he take. Rule ले के भनिराछ subject plus verb. Which route? यो एउटै ढिक्का भयो है त्यसपछि subject plus verb छ यहाँ he is the subject should is the verb so यो चाहिँ हाम्रो correct answer भयो यो भने हाम्रो wrong भयो okay अब यसमा यसलाई बनाऊ है त what can I call you यो question लाई अब हामी statement बनाऊ the interviewer asked me what he can call me. Okay, यो dot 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 भयो भनेको the interviewer asked me. अनि आयो WH what. त्यसपछि आयो subject he. त्यसपछि auxiliary verb आयो can. अनि call आयो V1 which is the main verb. अनि me भनेको चाहिँ यहाँ object भयो. So what I can call you, what he can call me गरेर यो यस्तो रुल आउँछ है सो एकचोटी अब रिभाइज गरौँ यो WH को रुललाई जब WH बिचमा आउँछ
तब हाम्रो सामान्य हामीले सिकेको रुल चल्दैन रिभर्स गर्नु पर्यो What is your name? My name is Anusha. Can I know what your name is? Sure, my name is Anusha. Answer त यस्तै यस्तै नै आइरहेछ हैन My name is Anusha आइछ तर सोध्ने तरिका फरक रुल फरक है त सो याद गरौँ अब WH बिचमा आउँदाखेरि रुल चेन्ज हुन्छ एक्सचेन्ज इन्भर्स हुन्छ र अर्को कुरा के याद गर्नु पर्यो फुल स्टप र क्वेशन मार्क यदि फुल स्टप छ भने त्यो स्टेटमेन्ट भयो सब्जेक्ट प्लस वर्ब क्वेशन मार्क छ भने त्यो क्वेशन भयो वर्ब प्लस सब्जेक्ट बिचमा मात्र हैन WH अगाडि पनि आउन सक्छ र स्टिल त्यसले चाहिँ सब्जेक्ट प्लस वर्बको रुल अप्लाई हुन सक्छ त्यसमा है एक्जाम्पल राख्छु है अब What Ram did was not expected. What Ram did was not expected. रामले जे गर्यो त्यो एक्सपेक्ट नै गरेको थिएन रुल राखौँ अब WH आउँदैछ अगाडि Ram is the subject did is the auxiliary verb तर जुन यो पछाडी फेरि was not expected छ यो पनि त एउटा सेन्टेन्सकै भाग हो नि अब त्यो चाहिँ अलिकति कम्प्लिकेटेड रुल हो यसको यो कम्प्लिकेटेड टर्मिनोलोजीहरु युज हुन्छ जुन म यहाँ युज गर्दिन है सो सिम्पली यसलाई बुझ्नलाई के बुझ्ने भन्दा यो what Ram did यो होल एउटा एक्चुअली कम्प्लेक्स सब्जेक्ट हो के Ram मात्रै सब्जेक्ट होइन यहाँ what Ram did is the whole like one subject हो यो okay so what Ram did जे रामले गर्यो was not expected so यसरी चाहिँ यो what Ram did लाई अगाडि राख्दाखेरि पनि what did Ram was not expected भन्नु मिल्दैन what Ram did was not expected भन्नुपर्छ है I hope you understood यसको लागि हल्का तपाईहरुले ग्रामर रुल्सहरु अथवा ग्रामर एक्सरसाइजेसहरु गर्नुभयो भने अथवा जता पनि तपाई न्यूजपेपरमा पढ्दाखेरि हैन यसो हेर्दाखेरि WH कहाँ छ भनेर हेर्नुभयो भने यो रुल ठ्याक्कै तपाईहरुले ठम्याउन सक्नुहुन्छ है त Okay now let's go to the next rule Adjectives Adjectives भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ कुनै पनि भाषा सिक्न होस् अथवा एक्जामकै पर्सपेक्टिभमा होस् Adjectives are really important अब Adjectives भनेको के हो when you describe a noun त्यसबेला के तपाईले वर्ड युज गर्नुहुन्छ हैन जस्तै beautiful building कस्तो building beautiful tall girl tall is an adjective यो भयो सामान्य adjective को डेफिनेसन कोही पनि नाउनलाई डिफाइन गर्दैछ भने हामीले एडजेक्टिभ युज गर्छौं अब यो क्लासमा चाहिँ मैले खासमा यो टल ओल्ड स्मार्ट यस्तो खालको वर्ड भनेको हैन के आई एम गिभिङ यु टु एक्स्ट्रा फर्म्स अफ एडजेक्टिभ्स व्हिच आर इन द फर्म अफ verbs verb जस्तै देखिन्छ यो है तर हुन् एडजेक्टिभ्स जस्ट verb plus ing र verb ed अथवा थर्ड फर्म v3 याद गर्नुस् है यसलाई पनि अझै सरल रूपमा हामीले बुझ्न सक्छौं v4 and v3 भनेर है सो v4 एडजेक्टिभ को रूपमा आउन सक्छ v3 एडजेक्टिभ को रूपमा आउन सक्छ example I watched an interesting movie yesterday I watched an interesting movie yesterday कस्तो खालको मुभी इन्ट्रेस्टिङ मुभी हेर्दाखेरि त यो ing लाग्दै छ ए त verb हुनु पर्ने तर खासमा चाहिँ यो एडजेक्टिभ हो किन यसले मुभीलाई डिस्क्राइब गर्दैछ कस्तो मुभी इन्ट्रेस्टिङ मुभी he is an annoying person annoy गर्नु भनेको किचकिच गर्नु खाली अलिकति इरिटेट पार्नु हैन तर मान्छेलाई डिस्क्राइब गर्दैछ अब कस्तो खालको मान्छे annoying मान्छे he is an annoying person okay so annoying ing तर यो के हो एडजेक्टिभ हो remember अब यो जुन annoying person र an interesting movie भएको छ दुईटा यो चाहिँ एक्टिभ भोइसमा युज हुँदैछ है एक्टिभ भोइस
मुभी नै इन्ट्रेस्टिङ छ, पर्सन नै अनोइङ छ। ओके, अब अर्को एउटा एक्जाम्पल दिन्छु है। I have a used laptop. Do you need it? Do you need it? मसँग एउटा already use गरिएको ल्यापटप छ। Do you need it? ल्यापटपलाई डिफाइन गर्दैछ केले? used भन्ने वर्डले। तर यो used ed मा फर्ममा जुन आइराछ त्यो त verb होइन, त्यो त हो adjective। कस्तो खालको ल्यापटप? used ल्यापटप हैन। यो ल्यापटप के ल्यापटप आफैले युज गरेको हो? होइन, कसै अरूले युज गरेको हो नि, मान्छेले युज गर्छ ल्यापटप। सो यो थर्ड पार्टी इन्भल्भ भयो नि यसमा, जुन मान्छे चाहिँ यो ल्यापटप युज गर्ने मान्छे त अरू कोही छ नि हैन। सो त्यस्तो केसमा चाहिँ यसलाई प्यासिभ भन्छ है। सो प्यासिभ भोइसमा यो ल्यापटप युज ल्यापटप चाहिँ यो प्यासिभ भोइसमा छ है। अलराइट, अब यसै अनुसार हामी अर्को एउटा पनि एक्जाम्पल लिउँ है। I see an annoyed face. मुख, यो मुख कसैलाई हेर्दैछु अनि कस्तो हेर्दाखेरि कस्तो अनोइड, कस्तो इरिटेट भएको जस्तो देखिरहेछ त्यो मान्छे, त्यो मान्छेको अनुहार। यो अनुहारले अनोइ गरेको होइन, अनुहार चाहिँ खासमा अनोइ भएको, कसै अरूले अनोइ गरेको हो नि। सो यदि कसै अरूले यो काम गर्दैछ, अनोइ गर्ने काम चाहिँ कसै अरूले गर्दैछ भने यसमा चाहिँ ed फर्म आउनुपर्छ। सो अब एक्जाम्पल, यो दुईटा एक्जाम्पललाई चाहिँ साथै राखेर हेरौँ है। He is an annoying person. त्यो व्यक्ति नै अनोइ गर्ने मान्छे हो। सो यो मान्छे नै इरिटेटिङ मान्छे हो हैन, अनोइङ भयो। उसले गर्दाखेरि मेरो फेस चाहिँ इरिटेट भयो कि अनोइ भयो। I see an annoyed face or I have an annoyed face. मेरो मुखै अनोइ जस्तो देखिरहेछ। I hope you understood it. मैले अझ पनि प्रयास गर्दैछु तपाईहरुलाई राम्रोसँग बुझाउनको लागि। अब इन्ट्रेस्टिङको केसमा हेरौँ है त। I watched an interesting movie yesterday. Movie interesting थियो। म चाहिँ interested भएँ। I became interested in the movie. ओके, अब यो देख्दाखेरि यो चाहिँ verb जस्तो देखिरहेछ है। I became interested in the movie. तर खासमा यो adjective हो। म चाहिँ interested भएँ। केले गर्दा? मुभीले गर्दा। किन? मुभी एकदमै इन्ट्रेस्टिङ थियो। सो त्यो अलिकति यो चाहिँ वास्ट छ न त हैन, बट आई होप यु अन्डरस्टुड इट। यो किन चाहिन्छ हामीलाई ब्ल्याङ्क्समा अथवा कुनै एक्जाममा यो किन चाहिन्छ भन्दा जब यदि फिल इन द ब्ल्याङ्क्स गर्दै हुनुहुन्छ तपाईहरुले, त्यो फिल इन द ब्ल्याङ्क्समा ब्ल्याङ्क एउटा दिएको छ जहाँ चाहिँ तपाईले कुनै वर्ड भन्नु पर्यो। अब लाग्छ कि यहाँ verb आउँछ अथवा लाग्छ कि यहाँ adjective आउँछ, त्यही भएर तपाईले ing लाई चाहिँ छोड्दिनु भयो कि, यो ing त हुनै सक्दैन भने छोड्दिनु भयो कि। त्यो छोड्न पाइएन बिकज एडजेक्टिभ भनेपछि ing पनि आउन सकिन्छ। यसको अब अरु केही एक्जाम्पलहरु तपाईहरुले हेर्न सक्नुहुन्छ, जता तपाई पढ्नुस् हैन, केही चीजहरु पढ्दाखेरि भेटाउनुस् ing भनेको यता कसरी युज भइराछ भनेर है। Okay, let's go on now to active voice, passive voice. यदि तपाईहरुले यो मैले चाहिँ प्रयास चाहिँ गर्दैछु है एकदमै बुझ्छन् कि भनेर, तर तपाईहरुले बुझ्नु भएन भने मलाई कमेन्ट्समा लेख्नुस् अनि म अझै पनि यसको डिटेलमा चाहिँ बुझाउने अर्को एउटा भिडियो बनाउँछु है। अब यही एक्टिभ भोइस प्यासिभ भोइस सँगै रिलेटेड एउटा यो ing र ed सँग एडजेक्टिभ सँग रिलेटेड एउटा रुल त मेरो एक्टिभ भोइस प्यासिभ भोइसको भयो हैन। अब अर्को पनि छ। एक्टिभ भोइस प्यासिभ भोइस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। ब्ल्याङ्क द पुलिस ड्याश हैन, अप्सन्समा यस्तो छ।
चारवटा अप्सन दिएँ है द पुलिस ड्यास फर्स्ट अप्सन तपाईले कुनबाट चाहिँ छुटकारा पाउनुहुन्छ भन्नुस् त द फर्स्ट अप्सन दैट you'll get rid of is this one किनभने the police have been called does not make any sense at all कि त the police has called कि त the police have called कि त the police have been called यसमा तपाईले get rid गर्नुपर्ने अर्को अप्सन हो has called किनभने पुलिसलाई हामीले प्लुरल एन्टिटीको रूपमा लिन्छौं है so the police either have called हुनु पर्यो कि त the police have been called हुनु पर्यो अब यो दुईटा मध्येमा के हुन्छ भनेर यतिकै यो सेन्टेन्सले तपाईले निर्णय डिसिजन लिन पाउनुहुन्न you have to read another sentence either before this or after the police da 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 अब यो एउटा सेन्टेन्सले पुलिसले कल गरेको भनेर बुझिराछ कि पुलिसलाई कल गरेको भनेर बुझिराछ No one should touch the injured person until they arrive. So, obviously हामीले त कसैलाई पुलिसलाई कल गरिराछौं भनेर बुझ्यो कि बुझेन So, हामीले पुलिसलाई कल गरिसक्यौं victimलाई अथवा injured personलाई कसैले छुनु हुँदैन पुलिस नआएसम्म अब लेख्दाखेरि कसरी लेख्ने The police have been called. The reason is पुलिसले कल गरेको होइन पुलिसलाई कल गरेको सो लाई पुलिसलाई भनेर अर्थ लाग्दाखेरि हामीले प्यासिभ भोइस युज गर्नुपर्छ है प्यासिभ भोइसको रुल हो यसमा चाहिँ प्रेजेन्ट पर्फेक्टमा have been called यदि तपाईहरुले प्रेजेन्ट पर्फेक्टको रुलहरु थाहा छैन भने मेरो ब्याक गएर मेरो ग्रामरमा हेर्नुस् है प्रेजेन्ट पर्फेक्ट टेन्स पास्ट पर्फेक्ट टेन्सहरु गराएको छु मैले so the police have been called भनेर चाहिँ सेन्टेन्स मिल्ने भयो है ओके सो यो भयो प्यासिभ भोइस एक्टिभ भोइस म छोटकरीमा गराएँ यो अझै डिटेलमा चाहिन्छ भने म अर्को एउटा पुरै एक्टिभ भोइस प्यासिभ भोइसको लागि एउटा भिडियो बनाउँछु तर तपाईहरुले कमेन्टमा मलाई भन्नुस् है त त्यसपछि अरु महत्त्वपूर्ण एउटा रुल छ है यो चाहिँ कन्जंक्शन्स एन्ड प्रिपोजिशन्स को हो एक्जाममा कति आउँछ कति अल्दो हाउएभर हैन इन स्पाइट अफ डिस्पाइट यो युज गर्नुपर्ने एकदम धेरै इन्स्टेन्सेस आउँछ एन्ड यु माइट बी कन्फ्युज्ड कहाँ के युज गर्ने भनेर है सो पहिला हामी सुरु गरौँ इन स्पाइट अफ र डिस्पाइट सँग इन स्पाइट अफ एन्ड डिस्पाइट एकदमै जान्नै पर्ने कुरा चाहिँ डिस्पाइट सँग अफ चाहिँ मरे पनि नलाउने कसैले भगवानै आएर डिस्पाइट सँग अफ लगाऊ भने पनि नलगाउने है डिस्पाइट सँग अफ चाहिँ कहिल्यै आउँदैन जिन्दगीमा आउँदैन आउँछ इन स्पाइट सँग इन स्पाइट अफ सँग चाहिँ फेरि नछुटाउने कसैले गोली मार्दिन्छु तिमीलाई भने पनि नछुटाउने इन स्पाइट सँग चाहिँ अफ लाउनै पर्यो है डिस्पाइट सँग चाहिँ लाउनु हुँदैन सो यो एउटा रुल भयो फर्स्ट रुल नै त्यो भयो हैन अब आऊ के फरक छ त इन स्पाइट अफ र डिस्पाइटमा केही पनि फरक छैन जहाँ तपाईले इन स्पाइट अफ लगाउन सक्नुहुन्छ त्यहाँ डिस्पाइट पनि लगाउन सक्नुहुन्छ र भाइस वर्सा सो तर अलिकति भन्दाखेरि चाहिँ डिस्पाइट इज मोर फर्मल भन्ने कुरा आउँछ है इन स्पाइट अफ भन्दा पनि पर एक्जाममा यु माइट गेट whichever both you might get both so अब कुरा गरौँ how to use them अब एउटा मात्र वे भएको भए त कति सजिलो हुन्थ्यो हामीलाई हो तर यसको धेरै विभिन्न तरिका छन् है इन स्पाइट अफ र डिस्पाइट सँग युज हुन सक्ने अलिकति हामी यो ग्रामर टर्मिनोलोजीमा जाउँ है कोही पनि नसुत्नुहोस् होला युज गर्न सक्नुहुन्छ नाउन फ्रेज त्यसपछि gerund अब यो भनेकै के हो त नाउन भनेको त हामी धेरैलाई थाहा छ है जस्तै कुनै पनि चीज हामीले हेर्न सक्छौं त्यसको बयान गर्न सक्छौं भने त्यो चाहिँ नाउन भयो जस्तै despite the corruption है corruption is a noun despite my age मेरो age is a noun
Okay, so despite his age, let's write one example. His age, it's a noun सँग related हो नि यो noun र यसको his सँग जोडेर आइरहेको छ है so despite his age अब सायद उ बुढो भइसक्यो होला हैन कोही व्यक्ति he has won the Olympic games म डिटेलमा मलाई ओलम्पिक गेम्स मैले हेर्दिन सरी तर मैले त्यति जानिन एक्जाम्पल यो ओलम्पिक गेम्स सँग ठ्याक्कै कुनै पनि मेडल जित्यो उले ओलम्पिक गेम्स भन्ने चाहिँ अर्थ लागेर छ है यसमा सो उसको एजको बावजुद उले ओलम्पिक गेम्स जित्यो भनेपछि अलि बुढो भइसक्यो होला अथवा एकदमै बच्चा होला तैपनि ओलम्पिक गेम्समा जित्यो भन्ने अर्थ छ अब जाउँ अर्को नाउन फ्रेज यो चाहिँ अलिकति लामो नाउनसँग जोडेर एडजेक्टिभ आउन सक्छ अथवा अर्को एउटा नाउन आउन सक्छ त्यो भयो भने चाहिँ नाउन फ्रेज भन्छ त्यसलाई है डिस्पाइट द इम्पोर्टेन्स अफ let's try exercise despite the importance of exercise many people lack motivation to get up and start their exercise regime. Okay, a regime भनेको चाहिँ एउटा routine हो है despite the importance of exercise है एक्चुअली यसमा म एउटा अर्को थप्दिन्छु है यो चाहिँ हामी जेरन्डको एक्जाम्पल दियौँ है त मैले despite knowing the importance of exercise knowing ing यो भनेको चाहिँ gerund हो so gerund is nothing but a form of verb plus ing okay despite knowing the importance of exercise many people lack motivation to get up and start their exercise regime exercise को महत्व जान्दै पनि धेरै मान्छेहरूले चाहिँ उठेर एक्सरसाइज को रुटिन स्टार्ट गर्न मोटिभेसन पाउँदैनन् भन्न खोजेछ है सो यो हुँदै पनि यो बावजुद भनेर डिस्पाइटले मिनिङ दिदैछ in spite of prevailing corruption cases भनेको यो एउटा फ्रेज भयो नाउन फ्रेज यस्तो करप्सनको केसेसहरु अगाडि आउँदै छन् त्यो हुँदै पनि त्यसको बावजुद the government is staying silent सरकार चाहिँ चुप लागेर केही बोलिरहेको छैन prevailing corruption cases धेरै केसेसहरु आउँदै पनि गभर्नमेन्टले चाहिँ केही नि बोलेको छैन सो मैले अब दिए तीनटा एक्जाम्पल एउटा नाउन फ्रेज र एउटा जेरन्डको है यसरी हामीले डिस्पाइट अथवा इन्स्पाइट अफ युज गर्न सक्छौं हल्का म तपाईहरुको यो ध्यान चाहिँ अघिनको एडजेक्टिभमा लैजान चाहन्छु है मैले के भनेथे अगाडि इन्जर्ड यो अब यहाँ के को रूपमा आउँदैछ पर्सन इज अ नाउन यो नाउनलाई डिस्क्राइब गर्नलाई आउँदैछ एडजेक्टिभ prevailing is verb plus ing corruption cases कस्तो खालको corruption cases prevailing corruption cases so यसलाई बुझाउनको लागि चाहिँ आउँदैछ भनेपछि एडजेक्टिभ के हुने भयो एउटा ed फर्ममा आउँछ जब passive एउटा ing फर्ममा आउँछ जब active है okay now let's move forward यो in spite of र despite पछाडी किन फेरि despite of भन्न आउँदैछ मलाई in spite of र despite पछाडी अब जाउँ however र although है however र although बुझ्नु अगाडि हामीलाई चाहिन्छ क्लज को ज्ञान क्लज भनेको के हो अब क्लजमा पनि डिपेन्डेन्ट क्लज इन्डिपेन्डेन्ट क्लज अब धेरै नाना थरी हुन्छन् हैन त्यो कुराहरुमा हामी नजाने जस्ट एउटा सिम्पल रुल क्लज हुनलाई चाहिने हाम्रो यो केसमा अहिले बुझिराको केसमा सब्जेक्ट प्लस वर्ब चाहिन्छ के कुनै पनि हामीले अब although र however सँग सेन्टेन्स बनाइरा छौं भने सब्जेक्ट प्लस ऑब्जेक्ट चाहिन्छ वर्ब चाहिन्छ यहाँ हेर्नुस् त despite his age छ त his age चाहिँ छ सब्जेक्ट तर वर्ब छैन यहाँ हेर्नुस् त सब्जेक्ट प्लस वर्ब छ यहाँ छैन यहाँ त वर्ब छ त्यो पनि ing को फर्ममा तर त्यसलाई वर्ब भनिदैन त्यो जेरन्ड हो
यहाँ पनि हेर्नुस् है, यहाँ पनि आइएनजी यो verb जस्तो देखिरहेछ नि हैन, तर यो verb होइन, यो adjective हो, आइएनजी। सो अब आइएनजी हेर्दाखेरि कहिले verb को रूप गर्छ, कहिले gerund, कहिले adjective हुन्छ है। सो यो पत्ता लगाउनु पनि काम भयो हाम्रो। अब जाउँ clause, subject plus verb. He is tall. Subject plus verb. Subject is he, is भनेको verb भयो. He can't reach the top shelf. Top shelf माथिको एउटा दराजमा उले सायद केही लिनु पर्थ्यो, किताब लिनु पर्थ्यो होला अथवा केही सामान थियो होला त्यो टप शेल्फमा, तर उले लिन सकेन त्यो। अब यो सेन्टेन्सलाई हामीले however र although लगाएर लेख्छौं है। Although he is tall, comma, he can't reach the top shelf. Although he is tall, he can't reach the top shelf. दुईटा क्लज देख्नुभयो तपाईले, he is tall, यसमा पनि subject plus verb छ, he can't reach the top shelf, यसमा पनि subject plus verb छ, he is the subject. अब जाम माथि despite मा तपाईले लिएर जान्छु है। अब यही सेन्टेन्स मैले despite युज गरेर लेख्नु पर्यो भने कसरी लेख्ने? Despite being tall, despite being tall. अब he is tall लेख्न पाउनु हुन्न। Despite being tall, he can't reach the top shelf. Wow. Sentence कसरी बदलिँदैछ, मिनिङ एउटै तर लेख्ने तरिका फरक। That's the beauty of English. अब यही चीजलाई however मा लेखौं है त। He is tall. ऊ अग्लो छ। However, he can't reach the top shelf. ल अब यसमा चाहिँ के फरक भयो त? although को अलग्गै छ, despite को अलग्गै छ, अब however को अलग्गै। He is tall. अगाडि चाहिँ although सँग टास्से थियो यो he is tall। अब यो however चाहिँ छुट्टै छ he is tall सँग। He is tall, however, he can't reach the top shelf. So एउटा चीज याद गर्नुस्, यो although he is tall भन्ने चाहिँ अलिकति म कम्प्लिकेटेड कुरा भन्दैछु है, ध्यान दिनुस्। although he is tall भन्ने चाहिँ खासमा यो एउटा इनिशियल इन्फर्मेसन हो के, इनिशियल इन्फर्मेसन, और यो चाहिँ इनपुट हो के, इनपुट और इनिशियल इन्फर्मेसन है। he can't reach the top shelf, यो चाहिँ आउटपुट हो, आउटपुट पछाडिको कुरा के। ऊ अग्लो छ तर पनि ऊ त्यो माथि चाहिँ पुग्न सकेन, इनिशियल इन्फर्मेसन। तर अब however को केसमा के भइराछ, यो इनिशियल इन्फर्मेसन अलग्गै बस्नु परेछ, इनिशियल इन्फर्मेसन सँग टासेको छैन। कोसँग टासेछ however? आउटपुट सँग। That is the difference between although and however. यो चाहिँ एउटा मेजर डिफरेन्स हो है। अब अरु पनि डिफरेन्स छन्, एक चाहिँ झटक्क हेर्न बित्तिकै यो कमाले डिफरेन्शिएट गर्न मिल्छ। जस्तै however को पछाडी कमा हुनु पर्यो, although को लगतै पछाडी कमा हुनु भएन हैन, despite को लगतै कमा हुनु भएन। यो चाहिँ एउटा रुल भयो। तर एक्जाममा थोरै न यो however रे के रे कमाले मात्रै छुट्याउँछ होला त, अरु चीजहरुले पनि छुट्याउँछ हैन। सो त्यहाँसम्म हामीले चाहिँ नलेज हाम्रो एक्सटेन्ड गर्नु पर्यो। सो एउटा चाहिँ के भने मैले आउटपुट र इनपुट, although सँग इनपुट टासेको हुन्छ, however सँग चाहिँ आउटपुट टासेको हुन्छ। despite को त प्रब्लम हुँदैन किनभने आइएनजी भइहाल्यो हैन। यो यसबाट तपाईहरुले कुनै पनि ब्ल्याङ्क सल्भ गर्दाखेरि अब के याद गर्नुपर्ने भयो, इनपुट कहाँ छ, आउटपुट कहाँ छ है। सँगसँगै अर्को एउटा रुल दिन्छु है, यही however र यो although को। यदि तपाईले फुल स्टप देख्नु भएको छ अगाडि, ब्ल्याङ्क छ यहाँ, त्यसपछि क्लज, क्लज को मैले अघि डेफिनेसन दिए है, सब्जेक्ट प्लस वर्ब। एउटा क्लज यस्तो छ, अर्को क्लज फेरि कमा पछाडी सुरु भइसक्यो भने अब यहाँ अरु केही होइन although आउँछ। कहिले?
जब कन्ट्रास्ट हुन्छ फेरि अरु कन्ट्रास्ट बेला नभएको बेला फेरि अल्दो युज गर्नु पाइएन कन्ट्रास्ट हुनु पर्यो भनेको उल्टो भन्नु पर्यो ही इज टल टल भएपछि त अभियसली पुग्नु पर्ने उसको हाइट तर पुगेन नि यस्तोलाई चाहिँ कन्ट्रास्ट भन्छ हैन उल्टो भनिराछ यदि क्लज 1 र क्लज 2 सँगै आयो भने त्यहाँ अल्दो बाहेक अरु केही पनि हुन्न तर यदि क्लज 1 अगाडि नै गइसक्यो जुन क्लज चाहिँ इनपुट थियो त्यो अगाडि नै गइसक्यो त्यसपछि फुल स्टप राखेर स्पेस छ अनि बल्ल क्लज 2 छ है त्यति बेला फेरि हाउएभर आउनु पर्यो हाउएभर यसमा बट पनि लाग्न सक्छ है फेरि कमाको एउटा रुल छ नि त्यो कमा लाग्यो भने हाउएभर लाग्छ कमा लागेन भने बट लाग्छ अरु पनि छन् येट पनि छन् नेभरदलेस पनि छन् सो यो सँग चाहिँ विभिन्न हुन सक्छ तर अल्दो को चाहिँ स्पेसिफिकली अल्दो चाहिँ हुँदैन है ओके सो यो पनि बुझ्नु भयो जस्तो लाग्छ मलाई है यो चाहिँ कपीमा लेख्नुस् है त हाउएभर सँग अर्को एउटा पनि भन्छ है हाउएभर सँग हुन सक्ने भनेको एउटा सेमिकोलन सेमिकोलन भनेको के हो यो एउटा जुन थोप्लो दिएर तल कमा जस्तो देखिन्छ नि हो त्यसलाई चाहिँ सेमिकोलन भन्छ यो चाहिँ कुनै पनि यो चाहिँ कमा हैन यो हो फुल स्टप जस्तै फुल स्टपको भाइ हो यो सो जहाँ हामीले फुल स्टप युज गर्न मिल्दैन त्यहाँ सेमिकोलन युज गर्ने भनेर सोच्नु भयो भने चाहिँ फुल स्टपको भाइ कमाको हैन अब यस्तो आयो भने पनि यहाँ लाग्छ कन्ट्रास्टिङ छ भने लाग्छ however अब यो मेरो जुन रुल दिइराछु छु मैले त्यसलाई चाहिँ यही नै हो यो चाहिँ पत्थर कि लकीर हो कि के हो भनेर चाहिँ नसोच्नुस् यसको विभिन्न एक्सेप्सन हुन्छ हैन तर एक्जाम पर्सपेक्टिभमा यति भयो भने चाहिँ तपाईले अब छुटाउन सक्नुहुन्छ है सो याद गर्नु पर्यो इनपुट आउटपुट याद गर्नु पर्यो कमा फुल स्टप सेमिकोलन है त अनि जेरन्ड र नाउन फ्रेज पनि याद गर्नु पर्यो है ओके अब चाहिँ अर्को रुलमा thus so therefore र hence thus so therefore hence यो चारवटाको चाहिँ फेरि कन्ट्रास्ट गर्ने काम छैन हामीले जुन यो माथि पढेथ्यौं अल्दो यो सबै कन्ट्रास्ट गर्छ यसले अगाडि पोजिटिभ भनेछ नि पछाडी नेगेटिभ अथवा उल्टो हुन्छ जस है पछाडी पोजिटिभ भए यता अगाडि नेगेटिभ भए पोजिटिभ तर thus so therefore hence ले अब भन्छ सपोर्ट गर्छ अथवा यसको रिजल्ट दिन्छ सो रिजल्ट प्रोड्युस गर्छ एक्जाम्पल he is tall full stop thus he can reach the top shelf ल फरक छुट्याउँ माथि भनेछ can't तल भनेछ can है यतिकै छुट्टिनु त फरक he is tall उ अग्लो छ त्यसको मतलब त्यही भएर उ चाहिँ माथि टप शेल्फमा पनि उले सामान त्यहाँबाट झिक्न सक्छ अथवा त्यो पहुँच उसको त्यहाँ छ सो 10 ले त्यो काम गर्यो अब अरु केही सिक्नु पर्दैन सो देयरफोर को सो पनि त्यही हो देयरफोर पनि त्यही हो र हेन्स पनि त्यही हो र कमा चाहिँ यसमा लाग्छ सो बाहेक सोमा चाहिँ कमा इज अप्सनल राखे पनि हुन्छ नराखे पनि हुन्छ है तर हेन्स पछाडी चाहिँ लगाउने अब यसको म अब थप दिन्छु नि हामीलाई त किनभने बेसिकले त पुग्दैन एक्जाममा है अलिकति यो भन्दा एडभान्स चाहिन्छ यहाँ त मैले फुल स्टप दिएपछि क्यापिटल 10 बाट स्टार्ट गरे हैन अब कहिलेकाहीँ कमा हुन सक्छ अनि त्यसपछि एन्ड कमा एन्ड हुन सक्छ कमा बट हुन सक्छ जे पनि हुन सक्छ कमा पछाडी एन्ड रहेछ भने पनि तपाईहरुले यही वर्डहरुलाई युज गर्न सक्नुहुन्छ He is tall and thus he can reach the top shelf. हेर्नुस् त कति मजा छ and लगाएर पनि यसमा प्रयोग हुन सक्छ सो यति भयो 10 को रुल है 10 भनेको त्यही भएर therefore त्यही भएर आजको लागि लास्ट एउटा रुल दिन्छु है अलि माथि जाऊ यो चाहिँ तपाईले मुस्किलले कुनै किताबमा पाउनुहुन्छ मुस्किलले कुनै युट्युब च्यानलमा पाउनुहुन्छ
तर एक्जाममा चाहिँ मुस्किलले आउँदैन एक्जाममा आउँछ यो चाहिँ फेरि है बारम्बार आउँछ तर तपाईले कुनै च्यानल देख्नुहुन्छ तपाईले न्यूजपेपर पढ्नुहुन्छ आर्टिकल्स पढ्नुहुन्छ भने यो बारम्बार देख्नुहुन्छ तपाईले सो व्हाट इज दिस रूल all of them भनेको त थाहा छ हामीलाई both of them भनेको पनि थाहा छ one of them भनेको पनि थाहा छ let's learn in detail I have 5 friends मसँग 5 जना मेरा 5 जना साथीहरु छन् all of them are married के गर्ने त अब बिहे गरिहाले I have 5 friends all of them are married यसलाई मैले all of them नलगाइकन तपाईलाई एउटा blank दिन्छु है I have 5 friends यस्तो छ अनि त्यसपछि blank छ हैन अब अप्सनमा छ यस्तो छ एक्जामको अप्सनमा अब ढुक्कैसँग लाउनुहुन्छ them हो कि हैन I have 5 friends all of them are married the right answer is whom all of whom are married भनेपछि सुन्न आउँछ है यो them लाहे भने किन यस्तो भयो किनकि यो इंग्लिश हो यस्तै हो रुल यहाँ जुन तपाईले कमा देख्नु भएको छ नि त्यो कमाले गर्दाखेरि यो एउटै सेन्टेन्स हुन जान्छ के एउटै सेन्टेन्समा तपाईले दुईटा यसरी दुईटा क्लज विदाउट अ कन्जंक्सन राख्न पाउनुहुन्न यो टेक्निकल कुरालाई छोड्दिनुस् जस्ट याद गर्नुस् कमा देखिन्छ भने all को अगाडि र अप्सनमा यस्तो छ भने all of whom लगाउने अथवा all of which लगाउने whom मैले किन लगाए बिकज मान्छेहरुको कुरा गरिरहेको छु नि त फ्रेन्ड्स भनेपछि whom लाग्छ है त्यही सिचुएसनमा अब अर्को एउटा एक्जाम्पल दिन्छु I bought 10 pairs of shoes हैन जुत्ता किने अब भन्नुस् ल all of are के भन्ने अब shoes कस्तो हुन्छ एक्सपेन्सिभ भन्नु हैन सबै चाहिँ मैले महँगो जुत्ताहरु किने भनेर भन्नु पर्यो अब भन्नुस् त आन्सर all of those are expensive all of them are expensive all of them अब यहाँ फेरि के गुगली भयो यो अघिसम्म फेरि whom र which भन्दै थियो अब फेरि भएन किनभने मैले के भने कमा हुँदाखेरि मात्रै wh कमा नहुँदा फुल स्टप हुँदा all of them है all of them all of these अब त्यो th के th याद गर्नुस् के th हुनु पर्यो के all of them wh हुनु पर्यो के all of whom all of which यो चाहिँ फुल स्टप हुँदा ओके अब अर्को यसै खाली एक्जाम्पल दिउँ two passengers have bought their tickets भनौँ हैन उनीहरुको bought their ticket today दुई जना प्यासेन्जरहरुले किनिसके both of are traveling to कहाँ जाने कता जाने त अब मुस्ताङ भनौँ न हामी मुस्ताङ जान्छौँ ल सो दुई जना यात्रुहरुले चाहिँ टिकट किनिसके दुवै जना कहाँ जाँदैछन् मुस्ताङ जाँदैछन् ल एक्जाम्पल यही नै हो यही नै अप्सन अरु केही फरक छैन अप्सनमा यसमा के हुने भयो all of them अब यस्तै यसलाई कपी गरौँ यो फुल स्टपको सट्टामा म राखिदिन्छु कमा अब आन्सर फरक हुन्छ all of whom sorry both of whom जस्ट मैले यो फुल स्टपलाई कमामा बदलेको त आन्सर चेन्ज त्यस्तो हुन्छ तर याद गर्ने है ठ्याक्कै अगाडि हुनु पर्यो बिचमा केही छ भने हुँदैन फेरि बिचमा सपोज यहाँ एन्ड छ बट छ भने फेरि whom लगाउने हैन ए मैले त यो सिकेको हो युट्युबमा भन्दै एन्ड छ बट छ भने चाहिँ फेरि all of and both of them नै हुन्छ यस्तो छ फेरि सो मैले के भने रुल के भने फुल स्टप भयो भने th कमा ठ्याक्कै अगाडि कमा भयो भने them ठ्याक्कै अगाडि चाहिँ याद गर्नुस् है फेरि त्यो चाहिँ फेरि नबिर्सु नि ठ्याक्कै अगाडि हुनु पर्यो यसरी बिचमा केही वर्डहरु छ भने यो रुल लागू हुँदैन ओके सो यति भयो आजको यो ग्रामर लेसन सबै जनाले याद गर्नुस् wh को बिचमा आउँदा रुल फरक अगाडि आउँदा रुल फरक क्वेशन हुँदा रुल फरक स्टेटमेन्ट हुँदा रुल फरक
एडजेक्टिभको केसमा आइएनजी पनि इडी पनि एडजेक्टिभ जसरी हुन आउन सक्छ ब्ल्याङ्कमा देख्यो त्यहाँ एडजेक्टिभ हुन्छ जस्तो लाग्छ भने आइएनजी र इडीलाई पनि ध्यानमा राख्ने एक्टिभ भोइस प्यासिभ भोइस कसले काम गर्दैछ यदि सब्जेक्टले नै गर्दैछ यो काम भने एक्टिभ भोइस हो त्यो हैन अरु कसैले गर्दैछ सब्जेक्ट यहाँ फरक छ भने प्यासिभ भोइस अल्दो हाउएभर इन्स्पाइट र डिस्पाइट यो भनेको कन्जक्सन्स र यो इन्स्पाइट अफ डिस्पाइट चाहिँ प्रेपोजिसन्स हो हैन यो चारवटा चाहिँ कन्ट्रास्टिङ वर्ड्स हो जब हामी उल्टो चीज भन्नुपर्छ तब युज गर्छौं एक्जाम्पल दिन्न अब अलरेडी एक्जाम्पल यति धेरै भइसक्यो सो तर डिस्पाइटको रुल र इन्स्पाइट अफको रुल नाउन फ्रेज एन्ड जेरन्ड मैले एउटा अर्को पनि यहाँ थपिहाल्छु है मैले अघि छुट्याएको डिस्पाइट Ram is the subject हो despite Ram making fun of his teacher despite Ram making fun of his teacher the school administration will never take any action against him because he is our principal's son. ल अलि लामो सेन्टेन्स दिएँ मैले रुल केही नि फरक छैन यो अगाडि यो त अब हाम्रो एउटा क्लज भइहाल्यो यसको चिन्ता भएन हामीले यहाँ हाम्रो चिन्ता चाहिँ यहाँ अब यो त फेरि सब्जेक्ट प्लस वर्ब जस्तो छ नि हैन राम इज द सब्जेक्ट मेकिङ इज द वर्ब तर याद गर्ने मैले आइएनजी वर्बको कुरा गरेन है मैले कुरा गरे यदि यस्तो प्रपर क्लज हुन्छ भने मात्रै डिस्पाइट हुँदैन प्रपर क्लज त छैन नि यसमा राम मेकिङ फन अफ हिज टिचर के छ प्रपर क्लज आज गरेको कि टेन्स छैन आज गरेको भोलि गरेको हिजो गरेको हामीलाई थाहा छैन सो त्यस्तो टेन्स नहुँदाखेरि चाहिँ यो नाउन फ्रेज बन्न जान्छ के त्यही भएर डिस्पाइट युज गरेको है सो यसैमा यदि अल्दो राम मेक्स फन अफ हिज टिचर यहाँ चाहिँ फेरि अल्दो आउँछ किन बिकज राम मेक्स यो त हाम्रो प्रेजेन्ट सिम्पल भयो नि ए ल यो चाहिँ यस्तो गर्छ है Okay, although Ram makes fun of his teacher, यो भयो present simple tense. Ram is the subject, makes is the proper verb, main verb. So त्यो भएर चाहिँ although आयो. Okay? Alright, so I hope you guys understood. अब यो नै भयो म stop sharing गरौँ है. तपाईले whole यो च्याप्टर मैले बुझाउँदाखेरि केही कुराहरु बुझ्नु भएन भने अथवा further questions हरु छ भने मलाई निर्धक्क without any hesitations comments मा लेख्नुस्. अर्को जुन भिडियोहरु हुन्छ त्यसमा म एड्रेस गरिदिन्छु हैन अरु कुनै पनि यस्तै खालको रुलहरु छ जुन तपाईलाई चाहिँ कहाँ गएर खोज्ने भन्ने जस्तो लागेछ भने पनि भन्नुस् त्यो चीजहरु सबै म समावेश गर्छु नेक्स्ट भिडियोमा आजको लागि यति नै तर जानु भन्दा अगाडि तपाईलाई यो भिडियो मन पर्यो भने सब्स्क्राइब चाहिँ गर्न नछोड्नुस् सब्स्क्राइब गर्नुस् साथीहरुलाई शेयर गर्नुस् र आफुले पनि लाइक गर्नुस् है त थ्यांक यू टेक केयर एभ्रीवन